हाय, इस नया क्रिएटिव आज पनि फेरि नया भिडियोको साथ आएको छु। भिडियो आजको टपिक चाहिँ थम्मे लिएर थाहा पाइसक्नु भएको होला, टेक्स्टमा आउटलाइन कसरी युज गर्ने भन्ने हामी सिक्न गइरहेको छौँ। आउटलाइन फन्ट पनि भन्न सकिन्छ, डाइरेक्टली हामीले यसलाई भन्न सक्छौँ कि आउटलाइन फन्ट भनेर। इजी छ, यसमा केही पनि छैन, तर पनि केही म यो भिडियोदेखि तपाईँको कन्फ्युजनहरू हटाइदिने वाला छु। सो यहाँनिर हामी सिम्पली टेक्स्ट प्रेस गरेर हामी टेक्स्ट टाइप गर्नेवाला छौँ। डाइरेक्टली सर्टकट्सहरू युज गर्दा तपाईँको छिट छिटो हुन्छ। यहाँनिर टेक्स्ट टुल लिनु यहाँनिर एन्ड टेक्स्ट टाइप गर्नु। म यहाँनिर क्रिएटिभ लेख्छु एन्ड क्रिएटिभ लेखेपछि म यसलाई सेन्टराइज गर्छु यहाँनिर एन्ड यहाँनिर देख्न सक्नुहुन्छ। एन्ड इन्टर प्रेस गर्न बित्तिकै तपाईँको यो सेलेक्टेड हुन्छ एन्ड यहाँनिर हेर्न सक्नुहुन्छ। अब नेक्स्ट हाम्रो अप्सन हुन्छ, ब्लाइन्डिङ अप्सनमा जान्छ। ब्लाइन्डिङ अप्सन पनि धेरै युज गर्न सक्छौँ। यहाँनिर गएर ब्लाइन्डिङ अप्सन छ एन्ड लेयरमै टेक्स्ट लेयरमै गएर राइट क्लिक गर्नुपछि यहाँनिर ब्लाइन्डिङ अप्सन दिन्छ। यहाँनिर क्लिक गर्न सक्नुहुन्छ तपाईँलाई जुन सजिलो लाग्छ। एन्ड यहाँनिर देख्न सक्नुहुन्छ ब्लाइन्डिङ अप्सन, म यहाँनिर ल्याइदिन्छु। एन्ड यहाँनिर देख्न सक्नुहुन्छ धेरै अप्सनहरू छ। यसमा हामी स्ट्रोकमा क्लिक गर्छौँ, देन यहाँनिर देख्न सक्नुहुन्छ स्ट्रोकमा क्लिक गर्नु बित्तिकै हाम्रो यहाँनिर स्ट्रोक्स बनेर आएको छ। यहाँनिर देख्न सक्नुहुन्छ यसलाई यतातिर एन्ड यहाँनिर म लिएर आउँछु। यहाँ स्ट्रोक देखिरहेको छ एन्ड यसलाई अपासिटी 100 राख्नु, यसलाई पनि यहाँनिर 100 राख्नु एन्ड नन छ यहाँनिर ननमै राख्नु, ब्लाइन्डिङ यसमै राख्नु एन्ड यहाँनिर हामीले ओके प्रेस गर्छौँ। देन ओके प्रेस गर्नु बित्तिकै यहाँनिर गएर फिल्डमा जानु, फिल्डलाई डाउन जिरोमा गराइदिनु। यहाँनिर देख्न सक्नुहुन्छ यसमा हाम्रो स्टोक पुरा देखिएको छैन, त्यसकारण फेरि हामी यहाँनिर इफेक्टमा जान्छौँ। यो स्टोक नदेखिनुको रिजन चाहिँ ग्रेडियन्स युज भएको छ, यहाँनिर देख्न सक्नुहुन्छ। अब जब हामीले इफेक्टमा गएर यहाँनिर डबल क्लिक गऱ्यौँ, यहाँनिर देखिन्छ कि के स्टोक भएको छ। यहाँनिर तपाईँको हिसाबले साइज इन्क्रिज डिक्रिज गर्न सक्नुहुन्छ। यहाँनिर म देखिन्छु, यहाँनिर बढ्छ, यहाँनिर हेर्न सक्नुहुन्छ, बढाउन सक्नुहुन्छ। म अराउन्ड यहाँनिर 4 नै राखिदिन्छु जुन पहिले थियो। एन्ड यो इनसाइड नगराउनु होला, आउटसाइड गराउनु होला, किनभने चाहिँ टेक्स्टको बाहिर देखिन्छ। एन्ड यहाँनिर ग्रेडियन्स छ नि, ग्रेडियन्सलाई हामीले चेन्ज गर्छौँ, कलरमा जान्छौँ एन्ड कलरमा तपाईँले जुनसुकै चुज गर्नु, वाट एभर। म यहाँनिर ब्ल्याक युज गर्छु एन्ड हिट ओके गरिदिन्छु। एन्ड यहाँनिर हेर्न सक्नुहुन्छ बेसिकली स्ट्रोक्स भएको छ। ग्रेडियन्स पनि युज गर्न सक्नुहुन्छ तपाईँले क्लिपिङ पास गरेर। आई होप हजुरलाई भिडियो राम्रो लागेको होला एन्ड युजफुल होला। आई होप यु लर्न समथिङ न्यू फ्रम माई भिडियोज। प्लिज लाइक गरिदिनु एन्ड च्यानललाई सब्सक्राइब गरिदिनु एन्ड बेललाई पनि दबाइदिनु होला, किनभने चाहिँ म यस्तै क्रिएटिभ भिडियोहरू हालिरहेको हुन्छु फोटोसपको बारेमा, तपाईँलाई त्यसको बारेमा नोटिफिकेसन आउँछ। थ्याङ्क यू सो मच फर वाचिङ।